अभी म त के गेमै हेरेन यार। हेर्नु होला अब 2 बजे कसरी हेर्ने क्या यार 2 बजे। मैले नि हेर्न त पाएन होइन, स्कोर लाइन अँ, हेरेको उठ्ने बित्तिकै अँ, अनि यस्तो खुसी यति गार्डन खुसी, गार्डन। दिल गार्डन गार्डन। मैले खेला रहेको क्या दाइ होइन, रोनाल्डो अँ, ब्यालेन्डोर हारेपछि अथवा त्यस वाइल्ड क्रिटिसिजम खाएपछि स्कोर लाइन वात्तै बढाइदिन्छ कि त्यसले। त्यो युभेन्टसमा हुँदाखेरि पनि 2020को स्टार्टिङबाट त्यसले क्याचअप गर्न थालेको हो क्या, के गोल हान्न थालेर मजाले के। अनि सुरुमा त्यस्तो गोल हाने थिएन है अनि पछि क्याचअप गर्न 2020। थालेको थियो। यसपालि किन हान्छ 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 जस्तो लागिरहेको थियो, तर मैले आर्सेनलदेखि चाहिँ एक्सपेक्ट गरेको थिइनँ। क्रिस्टल प्यालेसदेखि चाहिँ दामी हान्छ होला अँ, भनेर सोचिरहेको थिएँ, आर्सेनललाई नै 2 हानिदियो होइन। अनि अँ, मेन चाहिँ के दाइ, मेन सबले फ्रेडलाई क्रिटिसाइज गर्छ नि त होइन। अब हुन त अँ, डिफेन्सिभ मिडफिल्डरको रोलै एन्टिसिपेसन, अनि जस डिफेन्सलाई ब्रेक गरेर अट्याकलाई त्यो बल पुर्याउने हो नि त होइन। तर कस्तो अँ, मजाले एन्टिसिपेट गरेर बलहरू काटिरहेको थियो होइन। अनि अँ, त्यसको फ्रेडको मैले चाहिँ उस देखेको भनेको के, अँ, इम्प्रुभ गर्नुपर्ने ठाउँ भनेको चाहिँ के, झ्याप्प बल पाउँछ त्यो बल दिन्छ होइन। त्यो बल अब त्यो क्विक प्लेको लागि त ठिकै हो होइन, तर अँ, ल्याङ चाहिँ के भन्दाखेरि त्यतिखेर चाहिँ मिसपास गरिदिने कि। उम्, अनि दुईटा तिनटा, फ्रेड। दुईटा तिनटा होइन दाइ, दुईटा अँ, असिस्ट दियो फ्रेडले। दुइटै दामी थियो, अरू अरू पनि चान्स क्रिएट गरेको थियो कि। ए, फ्रेड मलाई त अब पर्सनली भन्दा फ्रेड त मन पर्दैन होइन। तर अँ अब केही देखेरै होला खेलाइराखेको होइन। अब अँ त्यत्तिकै त किन खेलाउँछ र होइन अँ कोचहरूले अब। अँ त्यही हामी त अब नर्मल हेरिन्छ होइन, तोरी भनिन्छ। अँ ट्रेनिङमा कोचहरूले केही देखेछ होला नि होइन, त्यत्तिकै त अँ किन खेलाउँछ र त्यो मलाई होइन। चाहिँ के लाग्यो भन्दाखेरि नि, त्यो ब्रेक चाहिँ एन्टिसिपेसन चाहिँ राम्रो लाग्यो क्या। त्यो झ्याप झ्याप्ती बल पुग्ने ठाउँमै अँ, मान्छे पुगेर झ्याक झ्याकी काटिरहेको हुन्छ होइन। अगाडि पछाडि पनि गरिरहेछ, अगाडि चान्सेस पनि एउटा दुईवटा थियो होइन। म्याक्टोमिनीले पनि दुईवटा तिनवटा त्यसरी राम्रो निकालेको थियो। अनि खुसी लागेको थियो मैले रिप्ले हेर्दाखेरि चाहिँ, सब रिप्ले हेर्दाखेरि चाहिँ रोनाल्डो पनि कुदिरहेको थियो होइन। सुरुमै कुद्छ क्या, सुरुमै यस्तो रन दिएर त्यो के कुद्छ जस्तो गर्छ होइन। अलिकति अँ, निमा हात त्यो थके लाग्दाखेरि त्यो पुरा हात समातेर क्याच, ब्रेथ क्याच गर्छ नि, अँ, ट्याक्क ट्याक्क त्यस्तो भएको थियो कि। ल बुढो खुसी। भन्ने होइन, खुसी त जे हुन्छ नि, बल लिन आयो भनेर खुसी त भएको थियो होइन। अँ, तर ल बुढो भएछ, थाक्ने रहेछ त्यस्तो स्पिड दिँदाखेरि। अनि लास्टमा सब हुनुभन्दा अगाडि पनि एउटा यस्तो मजाले स्पिड दिएको थियो नि, सबले चेयर गर्दै थियो क्या फेरि। अनि खुसी लागेको कि, त्यस्तो हुँदा त खुसी लाग्थ्यो कि त्यो। अनि अर्को कुरा चाहिँ होइन, उम्, पहिला त रोनाल्डो माथि आइसोलेटेड छ जस्तो लाग्थ्यो नि त ओलेको अन्डरमा। अँ, आइसोलेटेड थिएन कि, अनि हल्का हल्का दिन गइरहेको थियो के, त्यो के भन्छ, सपोर्टहरू थियो भनौँ होइन। सपोर्ट पनि थियो। अनि रोनाल्डो पनि हल्का हल्का ड्रप भएको थियो कि, भन्नाले ए, पासिङ लेनहरू ब्लक गरिदिएको। अनि खुसी लाग्यो कि वान बिसागाको सट्टा ड्यालेट खेलाइरहेको थियो। मलाई क्यारी किलीको त्यो रोटेसन चाहिँ एकदम मन पर्यो हेर्दै यार। अब हल्का इन्जुरी पनि भनेछ भन्न त होइन, वान बिसाको त त्यही पनि खेल्न उम्, नमिल्ने इन्जुरी चाहिँ थियो जस्तो चाहिँ लाग्दैन मलाई। त्यही पनि ड्यालोटको पनि राम्रो डिफेन्सिभली खेलिरहेको थियो हेर्दै जेस। डिएगो डालो मोरिनोले ल्याएको हो नि, केही देखेरै ल्यायो होला। ड्यालोटको मोरिनेले लिएर आउँदाखेरि मैले उस हेरेको थिएँ कि भाइ, के भन्छ के हाइलाइट्स अँ अँ मतलब अँ अँ गेम प्ले कस्तो छ हेरेको थिएँ होइन। भन न। कस्तो मजाले बल निकाल्थ्यो कि, यहाँ त बल निकाल्ने उम्, अपर्च्युनिटी नै पाएको छैन। अनि ड्यालोटको मलाई ड्यालोट नि मन पर्यो यो गेममा चाहिँ। नत्र अगाडि त के मिस गरिरहेको जस्तो थियो होइन। एउटा अँ, रोनाल्डोले क्या आउटसाइड अफ द फुटबाट क्या मजाले फ्लिक गरेर ड्यालोटलाई निकालिदिन्थ्यो क्या बल। जेस अँ, रोनाल्डोको गेम नै मन परेको थियो मलाई। गोल हान्ने ल नहान्ने होइन, तर सही गोल हो हान्थ्यो। सही हो। अनि कस्तो गेम चाहिँ कस्तो थियो, अलि काउन्टर एट्याकमा थियो कि काउन्टर एट्याकै हो, काउन्टर एट्याकै हो। डिफेन्स डिफेन्स अर्गनाइज थियो आज नि। आज नि हिजो भनौँ अर्गनाइज न। थियो।
पहिला मोस्टली 5 जस्तो त बस्थ्यो नि त होइन ब्याक लाइनमा चेल्सीकोमा त 5 जनै बस्यो जस्तो थियो आर्सेनललाई चाहिँ हेप्दै हो कि के हो होइन तर 4 जना थियो आर्सेनल भनेपछि होइन अलिकति मेन्टल्ली पनि फरक पर्छ होला के अब पर्छ नो डिसरेस्पेक्ट होइन तर फर्म त अहिले त किलर फर्मै थियो नि हेर्दा आर्सेनलमा होइन फर्म त फर्ममै छ तर तै पनि होइन आर्सेनललाई अलिकति मान्छेहरूले लाइटली हल्का लिन्छ जस्तो लाग्छ क्या मलाई आर्सेनल भन्ने बित्तिकै आफ्नो साथी याद आयो कि मनिष भेट्नु वाइल्ड जिस्काइरहेको हुन्छ गाह्रो छ नि आर्सेनलको फ्यान हुनलाई आर्सेनल के साँच्ची मैले एउटा न्युज हेरेको थिएँ गेम त हेर्न पाएन हाइलाइट नि हेरेन त्यो स्मिथ रोले कस्तो के कन्ट्रोभर्सियल हानेछ र होइन होइन दाइ डिजर्भिङ छ त्यो अब फ्रेडले देहाको खुट्टातिर हो कि केमा थिचिन्छ होइन देहा सुतिरहेछ के त्यो त्यस्तो खासै त्यो इन्जुरी पनि होइन के त्यो पल्टेर नि सुत्देह होइन ब्याक अफ द नेट फेस गरेर बल कहाँबाट आएको नि थाहा छैन यस्तो मिठो स्ट्राइक गरे कि स्मिथ रोले के मैले त्यो रिप्ले हेर्दाखेरि सुरुमा डिसअलाउ गरेको थिएँ कि दाइ अनि पछि भिएआर चेक हो कि त्यस्तै के चेक गरेर चाहिँ दिया हो क्या त्यो नदिएको भए जस्तो युनाइटेडले त्यो गोल हानेर नपाएको भए हामी ठिस खाइन्थ्यो होला क्या अनि म्याकगोयरले होइन म्याकगोयर जान त अगाडि गएर बल निकालिएको नि त्यो 1-2 सर्ट नि हान्यो होइन त्यो खास गरी मलाई म्याकगोयरको स्ट्रेन्थ थियो पनि हो जस्तो लाग्छ के अगाडि लग्ने अगाडि लग्ने तर गर्दैन थियो पछिल्लो गेमतिर बिचतिर गरेको थियो अहिले फेरि गऱ्यो होइन तर एउटा क्याल्याङ हान्दैछ क्या दाइ त्यो एउटा कोरियन हो कि को नयाँ प्लेयर छ कि राइट ब्याक हो कि लेफ्ट ब्याक टोमियासु हो कि के टोमियासु भन्नेलाई होइन डी एरियामा हात तान्दै छ के त्यो लडेछ होइन रेफ्रीले नदेखेर जस त्यतिखेर कर्नर कि गोल किक भनेर त्यहाँ झगडा जस्तो भएको थियो होइन भन्नाले एकछिन पज जस्तो भएको थियो त्यही भएर त्यो अननोटिस गयो तर खास गरी त्यो पेनाल्टी पाउनु पर्ने थियो कि भन्नु खोजेको डेयाले के अरे डेयाले म्याकगोयरले केयरलेस गर्दै हो क्या दाइ वाइल्ड केयरलेसली तान्दै थियो कि अन्त तर मेगवार अलि त्यसको कन्सन्ट्रेसन चाहिँ अलिकति छैन जस्तो लाग्छ मलाई कन्सन्ट्रेसन बेला बेलामा कस्तो हावा कन्सन्ट्रेसन भन्दा नि उस छ क्या दाइ त्यसको के सुर चल्छ त्यो त जहिले अनि कमेन्टेटरहरूले चाहिँ होइन सुरुमा त्यो वाइल्ड फ्रेडलाई नै टार्गेट गरे जस्तो थियो कि फ्रेडले यो गर्यो त्यो गरेको थियो होइन तर फ्रेडले राम्रो बल निकाल्दै थियो नि त एउटा अनि त्यसमा चाहिँ अनमायर चाहिँ गरेको थियो होइन तर टार्गेटेड चाहिँ वाइल्ड हुँदो रहेछ कि त्यो बायस अब मान्छे नै त हो होइन बायस चाहिँ हुने कि म्याकगोयरलाई त्यस्तो छैन कि म्याकगोयरलाई इङ्ल्यान्डको टिममै भएर होला जस्तो लाग्छ क्या मलाई त कतिचोटि चाहिँ त्यस्तो इम्प्याक्ट पर्छ हुनसक्छ अनि मलाई त्यस्तो लागेको हो कि के होइन ओले चाहिँ मोस्टली चाहिँ इङ्ल्यान्डको टिमहरू लिएर आउनु प्लेयरहरू चाहिँ बढी खेलाउन खोज्ने लिएर आउन खोज्ने गर्थ्यो कि अब जस प्रेफरेन्स होइन त्यस्तो लाग्न थियो खै अब त्यो थाहा भएन यार त्यो त तर धेरै जस्तो त्यस्तो हुने क्या तर दामी थियो यार गेम दामी थियो दाइ मजा आयो जस डिजर्भ विन थियो डिजर्भ विन भन्नाले ड्र हुनुपर्ने जस्तो लागिरहेको थियो अनेस्टली आर्सेनल राम्रो खेलेको हो आर्सेनल राम्रो खेलेको भन्दा नि आर्सेनलले त्यो एउटा पेनाल्टी पाउँदै नपाएकै हो होइन त्यो अनि त्यो हिसाबमा चाहिँ ड्र हुनुपर्ने थियो डिजर्भ विन भन्दा नि किनभने उस्तै थियो क्या दाइ फुल्ली युनाइटेडले डोमिनेट गरिदिए यार भन्ने जस्तो नि लागेको थिएन होइन कुनै ठाउँमा युनाइटेडले गरेको थियो कुनै ठाउँमा अब आर्सेनलले गरेको थियो सो राम्रै थियो स्ट्यान्ड आउट प्लेयर चाहिँ म्यान अफ द म्याच चाहिँ रोनाल्डो म्यान अफ द म्याच रोनाल्डो होला तर फ्रेडलाई नै दिन मिल्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ अब फ्रेडलाई म्यान अफ द म्याच भन्यो भने अरू हाँसेर उडाइदिन्छ नि होइन
होइन अब तर अब गेम हेरेर गर्नु पर्यो नि त पहिलाको हिस्ट्री हेरेर भएन नि त होइन यो गेममा मजाले क्रिएट गरिरहेको थियो मजाले क्रिएट गरेको थियो साँच्ची फर्नान्डेजले नि हाने थियो होइन गोल कस्तो हान्यो के अरे फ्रेडले कस्तो मजाले निकाल्दै हो क्या त्यो चाहिँ फ्रेड लिएर आउनुपर्छ क्या फ्यान्टेसीमा होइन सिडिएम लिएर आउने हो त नि फ्यान्टेसीमा सिडिएम त ल्याउने नै होइन असिस्ट दियो नि त डेन्जर होइन अहिले बक्स टु बक्स खेलाइरहेछ नि त मैले होइन भाइस क्याप्टेन चाहिँ रोनाल्डो राखेको थिएँ क्याप्टेन चाहिँ सालै राखेको छु होइन फर्मले गर्दाखेरि फिक्चर्स अनुसार मैले रोनाल्डो राख्नुपर्ने हो त्यही पनि सालै राख्छु किनभने र्याग्नरिकले कसरी खेलाउँथ्यो थाहा छैन क्या मलाई त्यही भएर अलि अनसर्टेन छ भनौँ न युनाइटेडको राख्नलाई त्यही नत्र ड्यालट नि राखिदिन्थेँ कि दाइ मैले ड्यालट राखिदिन्थेँ अनि उसको हेरेको थिएँ क्या दाइ हाइलाइट चाहिँ टोटनम भर्सेस ब्रेडफोर्डको भन न टोटनम भर्सेस ब्रेडफोर्डको हाइलाइट हेर्दाखेरि चाहिँ रेगुलर होइन अब फुल ब्याकहरू त उसको सिस्टममा राम्रो गर्छ नि त होइन यसपालि पनि मजाले कस्तो खाली ठाउँमा निस्किएको कि कस्तो स्पेस भएको कि त्यो गेम क्रिएट त्यो फर्मेसन नै त्यस्तो भएर होला नि त होइन उसको यस्तो मजाले स्पेस क्रिएटमा रन गरेर पुरा रेगुलरले सन्टोलाई ट्यापिङ जस्तो क्रिएट गरिदियो क्या फेरि सेकेन्ड असिस्ट जस्तो चाहिँ होइन केनको थियो कि सेकेन्ड असिस्ट भन्नाले रेगुलरलाई त्यस्तो स्पेसमा भेटाएको चाहिँ केनले थियो होइन ड्रप ब्याक गरेर होइन तर दुःख लागेको चाहिँ के हो भन्दाखेरि मोरिनीको अन्डरमा ड्रप ब्याक हुँदाखेरि नि गोल हानिरह हुन्थ्यो केनले होइन अहिले त पुरै एपिरेन्समा एक गोल मात्रै हो क्या दाइ एक गोल मात्रै अनि तर हान्छ पछि हान्छ होला केन अब कोन्टेको अन्डरमा हान्छ जस्तो लाग्छ है मलाई चाहिँ मैले कोन्टेको गेम प्ले चाहिँ हेरेको थिइनँ कोन्टेको अन्डरमा स्ट्राइकरहरू फ्लरिस गर्थे अब ठ्याक्क लुकाकु टाइपको प्लेयर हुन त केनले दुइटै लुकाकु टाइप पनि गर्न सक्छ अरू पनि गर्न सक्छ होइन केनको फिनिसिङ नै बवाल हो नि यार केनको त होइन कस्तो ठाउँबाट हानिदिन्छ यार तर बल पाउनु पर्यो नि भाइ फिनिसिङ गर्नलाई त्यो मोरिनोको अन्डर खतरा खेल्दा त अति अनप्लेएबल थियो नि यार तिनीहरू दुइटा त केन र सन त हो कि होइन भन त मोरिनोले वाइल्ड क्रिटिसाइज गर्छ नि त डिफेन्सिभ टाइपको गेम भयो राम्रो भन भनेर होइन तर मोरिनोको अन्डरमा स्ट्राइकरहरूको स्ट्याट्स एकदम राम्रो छ यार भाइ मलाई यस्तो लाग्छ क्या मोरिनो डिफेन्सिभ खेल्नुको कारण होइन डिफेन्स खेलेपछि स्पेस क्रिएट हुन्छ नि त अगाडि होइन फरवर्डहरूको लागि स्पेस टन नै हुन्छ अनि टेक्निकल्ली एकदम साउन्ड प्लेयरहरू छ भने चाहिँ त्यो स्पेसहरू एक्सप्लोइट गर्ने खालको के प्लेयरहरू छ भने मोरिनोको टिम खतरा हुन्छ जस्तो लाग्छ क्या मलाई त्यो डिफेन्सले धान्न सक्नु पर्यो फेरि त्यसको बेस नै दिएछ को प्लेयर पनि रोमाले किन्नलाई खोजिरहेको थियो कि एकदम दामी नै प्लेयर हो कि रोमाले किन्न खोजेको टार्गेट गरिरहेको छ एकदम दामी प्लेयर हो मैले बिर्सेँ कि जस ट्यामी अब्रामले उता ठिकै प्ले गरिरहेको छ जस नट दामी तर जस राम्रै मोरिनो खुसी नै खोज्यो त्यही हो अरू त खासै थाहा भएन अरू त केही हजुरले याद गर्नुहुन्छ अरू त्यो फुटबलहरूको अरू न्युजहरू के अरे अरू फुटबलहरूको केही अरू न्युजहरू याद गर्नुहुन्छ हजुरले त्यस्तै यार जेएस युनाइटेडले जित्यो कति कुन पोजिसनमा आइपुग्यो साँच्ची टेबलमा यार कतिमा छ हेरेको पनि छैन होला दाइ टप 5 मा पनि छैन यार टप 5 मा पनि छैन त्यही हो च्याम्पियन्स लिगको लागि अर्कोचोटिसम्म नोमिनेटेड भयो भने नि खुसी नै हुनुपर्ने टिम छ के अहिलेको फर्म हेरेर अनि वेस्ट ह्यामको फर्म ड्रप गरेको देख्दाखेरि चाहिँ ल जस्तो लागिरहेछ अनि एन्टोनियो निकाल्ने भनेको यार यसपालि निकाल्नु पर्छ फेरि फिक्चर्स राम्रो छ के फेरि आउँदैन के हो र त्यही भएर मैले रस चाहिँ गरेँ के रे फेरि ल्याम्ला नि ब्याकबाट पनि राम्रो बलहरू युनाइटेडको लागि निकालिरहेको छैन दाइ डिफेन्सले पनि
होइन उम्, तर ल भनेर अप्रिसिएट गर्दा उता व्हाइट आर्सनलको व्हाइटले यस्तो दामी बल निकालिदियो कि त्यस्तै टाइपको के त्योभन्दा बेटर भन्दा नि हुन्छ उता तर अब जस्तै युनाइटेडको फ्यान भएपछि अब युनाइटेडको हेरिन्छ नि त होइन आर्सनलको चाहिँ हेर्न खोज्दाखेरि पनि फेरि युनाइटेडमै हेर्न पुगिने कि अब त्यो चाहिँ मलाई चाहिँ अलिकति एउटा बायस त भइहाल्छ त्यो त होइन त्यो तर बायस त अब भइहाल्छ जस्तै कि अब युनाइटेड यसरी खेलेछ भनेर हेर्न सजिलो भयो नि त होइन तर आर्सनलको हेर्न खोज्दै फेरि युनाइटेडले के गरिरहेछ युनाइटेडको प्लेयरले के गरिरहेछ जस्तो हुने कि त्यो अनबायस भएर दुइटैको ल अब यसको पालो तरिकाले हेर्नै नसकिने कि त्यो चाहिँ त्यो त अब ह्युमन नेचर नै भयो अब बायस त भइहालिन्छ अलिकति त त्यही हो अरू त खासै केही थिएन हेर्दा ओभरलोड क्रिएट गरिरहेको थियो सान्चो र टेलेस र अनि बेला बेलामा ऱ्यासफोर्ड पनि त्यही एउटै साइड आइदिएर टेलेसलाई नि खेलाएको थियो टेलेसलाई नि खेलाएको थियो स इन्जर्डै छ नि त ठिक जस डिसपोइन्टिङ चाहिँ तिनीहरूले गरेको थिएन कि तर टेलेसलाई खेलाउँदाखेरि चाहिँ स बेटर थियो है जस्तो चाहिँ भयो क्या मलाई चाहिँ हुन चाहिँ होइन तर ऱ्याग्नरिकले नि उस हान्दै क्या दाइ कस्तो त्यो त्यस्तो टार्गेट गर्ने चाहिँ होइन जस्तो लाग्थ्यो कि अब त्यस्तो भन्ने हो भने नि होइन त्यो पर्सनलमा भन्नुपर्छ त्यस्तो सबको अगाडि भन्ने होइन जस्तो लाग्थ्यो कि आफ्नो मान्छेहरूलाई चाहिँ कि अब त्यो अब माइन्ड गेम खेल्ने हो भने अरूलाई खेल्न ठिक हो होइन अब आफ्नै क्लबको प्लेयरलाई त्यो क्लब आउनु अगाडि हो कि क्लब आएपछि हो त्यस्तो भने खै त्यो थाहा भएन मैले नि त्यो भिडियो हेरेको होइन अब त्यो पहिले भनेको भने अब केही भएन होइन अहिले भनेको भने त अलिकति भेजै भयो त्यो मोरिनोको ट्याक्टिक्स जस्तो भयो क्या त्यो होइन मोरिनोको माइन्ड गेम जस्तो भयो आजकल प्लेयरहरूले फेरि त्यस्तोमा पोजिटिभली रियाक्ट गर्दैन म्याक्सिममले कि त रोनाल्डोहरू जस्तो हुनु पर्यो होइन अनि त्यस्तोको लागि अलिक बुढो प्लेयर हुनु पर्यो जस्तो लाग्छ क्या भन्नु खोजेको ज्लाटान अब जस रोनाल्डो तिनीहरूको टाइम अलिकति फरक थियो नि त भन्नु खोजेको अब वारहरू त्यस्तो बाट आएको मेन्टालिटीहरू अब लाइफहरू गइरहेको त्यस्तो देखिरहेको क्लोजली त्यो स्ट्रगलहरू देखिरहेकोलाई चाहिँ टफ मेन्टालिटी चाहिन्छ सर्भाइभ हुन भन्ने हुन्छ अब त मान्छेहरूको लाइफ अलिकति बेटर छ नि त अनि इजिली चलिरहेछ सफ्ट छ नि त अब त्यो युनाइट भएर जाने हो के इम्प्रुभ गर्न सकिन्छ भन्ने टाइपको त्यो मेन्टालिटी नै हल्का चेन्ज भइसकेछ जस्तो लाग्छ कि अनि त्यही भएर चाहिँ त्यो त्यस्तो धेरै लाग्नु पर्छ जस्तो लाग्दैन कि अब तर अब यस्तो लाग्छ मलाई स पनि मोरिनोसँग डेन्जर रिसाएको थियो नि त होइन युरोको बेला पनि तर मोरिनोको ट्याक्टिक्सले काम चाहिँ गरेको हो जस्तो लाग्छ अलिअलि होइन माइन्ड गेमले तर अब त सले नि बुझ्यो होला कि मोरिनोले के गर्न खोजेको थियो भनेर होइन त्यो उसलाई नो हार्ड फिलिङ्स भन्ने टाइपले छ होइन त्यही पनि सलाई चाहिँ बेला बेलामा क्रिटिसाइज चाहिँ गरिरहन्छ मोरिनो सोल्टीले होइन अनि होइन तर मैले युरोको हेरेको थिएँ क्या टक स्पोर्टमा आएको थियो त्यस्तो विधि क्रिटिसाइज नि गरेको थिएन क्या खास भन्ने अनि आउट अफ प्रोपोर्सन बनाएको थियो कि अब पछि चाहिँ फल ब्याक गरेको चाहिँ हो नत्र बेला बेलामा त यस्तो नै भन्दै हो नि त त्यसले आफ्नो ज्यानले खेल्दा मैले आफ्नो दिमागले कि समथिङ त्यस्तो के पनि भन्दै हो नि त टक स्पोर्टमा हो कि कहाँ हो कि त्यस ट्याक्कै चाहिँ याद भएन त्यो पहिला युरोको बेला चाहिँ त्यस्तो भनेको थिएन क्या युरोको बेला त्यो कर्नरको काण्ड थियो नि त कर्नर राम्रो थिएन भनेर भन्यो सले थियो कर्नर फ्री किक सेट पिसहरू भनौँ न अनि मोरिनोले त्यति भनेको थियो कि अनि तोरी नै थियो के त्यति बेला इङ्ल्यान्डको कर्नरहरू सेट पिसहरू अनि त्यसपछि त्यहाँ एउटा हुन्छ नि के भन्ने ठुलै कुरा एकदम लास्टै बिल्ला हान्यो सहलाई हेप्यो यताउता जस्तो न्युज आएको थियो क्या गर्दैन युनाइटेडमा भएको बेला चाहिँ गरेको हो होइन त रियाक्सन खोजेको तर अब यदि होइन अब त कति भयो 30 पुग्न थाल्यो होइन अब सको पनि अब बुढो हुँदै जाँदाखेरि प्लेयर बुझ्छ जस्तो लाग्छ क्या मलाई सबले
होइन अब क्रिटिसिजम ह्यान्डल गर्न सक्छ जस्तो लाग्छ अब रोनाल्डो हेर न क्रिटिसाइज गर्यो भने झन् खतरा खेलिदिन्छ होइन उसलाई बाल छैन क्या क्रिटिसिजमको होइन क्रिटिसिजमले चाहिँ झन् मोटिभेट गर्छ क्या त्यस्तोलाई चाहिँ अनि त्यही हो यो पोग्बाहरू चाहिँ अब मलाई लास्टै हावा लाग्छ अब प्लेयर त खतरा हो होइन मेन्टल्ली चाहिँ बच्चाहरू जस्तो लाग्छ क्या अलिकति ट्यान्ट्रम्सहरू चाहिँ बढी कम्प्लेन गर्ने हुन्छ नि त्यस्तो टाइपको के अब के भन्छ आफूले रेस्पोन्सिबिलिटी नलिने के अब हुन्छ नि तर हजुरले भन्नु नि त त्यो मोरिनीको ट्याक्टिक्सले चल्दैन भन्ने टाइपले के कुनै कस्तो प्लेयर हुन्छ त्यो प्लेयर टाइप अनुसार चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन सब दामी छ होइन सब दामी छ चिन्ता नगर मैले बल लुज गरेँ भने पनि ह्यान्डल गरिदिन्छ भन्ने जस्तो पछाडि त्यो कन्फिडेन्स जस्तै कि हजुरहरूसँग खेल्दाखेरि चाहिँ म चाहिँ अब राम्रो प्लेयर त होइन होइन तर हजुरहरूसँग खेल्दाखेरि चाहिँ म चाहिँ बेटर प्लेयर हुन्छु जस्तो लाग्छ त्यो फुटसलमा चाहिँ किन भन्दाखेरि होइन मैले अगाडि त्यो रस गरेर त्यो एन्टिसिपेट गरेर त्यो क्रस गर्न त्यो बलहरू ब्लक गर्न खोज्दाखेरि पनि मैले यो बिट भयो भने नि हजुरले धान्दिनुहुन्छ पछाडि भन्ने त्यो छुट्टै कन्फिडेन्स हुन्थ्यो कि अनि त्यसले पनि सक्सेस रेट चाहिँ अलिकति बेटर हुन्थ्यो क्या दाइ हो हजुर ट्याक्क डिफेन्समा खेलिदिनु हुन्थ्यो होइन म यता विङतिरबाट खेल्थेँ नि त फुटसलमा त ब्याक झन् त्यही हो नि त होइन अनि अनि क्या कन्फिडेन्स आएर चाहिँ गइन्थ्यो कि लुज भयो भने नि धान्दिनु हुन्छ भन्ने जस्तो टाइपले हुन्थ्यो होइन अरू यहाँ खेल्दाखेरि चाहिँ होइन त्यस्तो हुँदैन क्या दाइ अब अगाडि गयो भने म ढुक्कै बिट हुन्छ क्या त्यस्तो बेलामा चाहिँ बढी के त्यस्तोले नि फरक पर्छ जस्तो लाग्छ है अब जस्तै अब अनि अर्को कुरा चाहिँ युनाइटेडमा उसलाई बस्नै मन छैन पोग्बालाई होइन अब खेल्न मन नलागि खेलेको र अब खेल्न मन लाएर खेलेको त अलिकति फरक हुन्छ नि जस्तै ऱ्याम्सडेल के बर्नार्ड के लेनो भन्दा बेटर गोलकिपिङ गरिरहेछ नि अब लेनो पनि नराम्रो किपर त होइन नि त हुन चाहिँ तर त्यस्तो फरक चाहिँ पर्छ जस्तो लाग्छ क्या त्यो हुन्छ नि मेन्टालिटी अनि खेल्न मन लागेको नलागेको त्यो ब्याक सपोर्ट त्यस्तोले नि फरक पर्छ होला जस्तो लाग्छ फरक त पर्छ खास यस्तो रहेछ क्या एउटा मेन्टल गेम एकदमै ठुलो रहेछ क्या मेन्टल एस्पेक्ट भनौँ न गेममा अब कस्तो भन्दाखेरि मैले एउटा मतलब आउट अफ कन्टेक्स्ट जान्छ होला जो सद्गुरुले भनेको थियो कि अब एउटा आफू जे मन लाग्छ नि त्यो गर्नुपर्छ होइन त्यो राम्रो होइन तर जे गर्नुपर्ने छ नि त्यो गर्ने रे के होइन अनि पछि त्यसमा रमाइलो पनि मान्ने रे के त्यो सबैभन्दा बवाल हो रे के मतलब वी निड टु डु वाट निड्स टु बी डन टाइपको के हुन्छ नि मलाई सुरुमा मजा आउँछ यो गर्छु भन्दा पनि अब के चाहिएछ मेरो क्लबलाई अब फुटबल कन्टेक्समा मेरो क्लबलाई के चाहिएछ मबाट टाइपको के अब पोग्बा चाहिँ मेरै अनुसार म हिरो टाइपको छ जस्तो लाग्छ ऊ मेन सेन्टर अफ एट्र्याक्सन भएन भने सायद हुन त रोनाल्डो पनि त्यस्तै हो तर रोनाल्डोले चाहिँ गरेरै देखाइदिन्छ के हुन्छ नि एउटा उसको इगो यति ठुलो छ कि होइन अब उसले जसरी नि देखाइदिन्छ के गरेर देखाइदिन्छ होइन पोग्बा चाहिँ अलिकति कसैले केही छुस्स घोचपेच गरिदियो भने अब बच्चाहरू जस्तो हुन्छ नि रोइ कराई रोनाल्डो पनि छ क्या दाइ रोनाल्डो पनि ट्यान्ट्रम त कम छैन नि होइन तर त्यसले डेलिभर गर्छ नि त मेन चाहिँ त्यो आउटपुट छ क्या अनि तर मेन चाहिँ उसको आउटपुट छ क्या इगो छ तर आउटपुट पनि छ पोगाको इगो छ तर आउटपुट कन्सिस्टेन्ट छैन मेन्टली मैले उस हेरेको थिएँ क्या त रिसेन्टली के ट्रेन इफेक्टिभ भन्ने एउटा एप छ कि अनि कसरी गेम प्ले इम्प्रुभ गर्ने भनेर एज अ प्लेयर त सिकाउँछ ट्याक्टिकल एस्पेक्ट नै सिकाउँछ क्या त्यसमा अनि त्यस ग्याप स्यापहरूको कुरा अनि कति ग्याप चाहिँ बस्नुपर्छ जस्तो के त्यो धेरै
ग्याप भयो भने मिडफिल्डरहरू पनि अरू अरू प्लेयरहरूको मिडफिल्डरहरू पनि छिर्छ यताउता भन्ने टाइपले नि यस्तो मजाले बुझाएको छ कि अनि त्यहाँ एउटा स्ट्राइकरको भिडियोमा चाहिँ होइन त्यहाँ पनि त्यही भनेर चाहिँ बियोन्ड के वर्क एथिक खतरा भएको प्लेयर भन्ने जस्तो हो कि के छ क्या त्यसको टाइटल चाहिँ त्यसमा भाडी अनि केनहरू चाहिँ छ के अनि कवानीको चाहिँ अफ द बल मुभमेन्ट भन्ने छ होइन तर पोइन्ट चाहिँ के भन्दाखेरि भाडी को र उसको केनको होइन केनको चाहिँ मलाई त्यस्तो थाहा थिएन होइन भाडी चाहिँ देखिन्थ्यो नि होइन त्यस्तो प्लेयरहरूले नि खतरा इम्प्याक्ट पार्दो रहेछ कि त्यो गेम प्लेमा के अब जस्तो हुन्छ नि नदेखिने स्पेस क्रिएट गर्नमा स्पेस क्रिएट होइन कि बल प्रोटेक्ट गर्नमा विन गर्नमा त्यस्तो खतरा यहाँ बहिनीले अस्ति नै मैले रुबिक्स क्युब ल्याइदिएको थिएँ पसलमा त्यो कटेछ र भन्दैछ र क्या मलाई ए सही मैले त रुबिक्स क्युब बिर्सिसकेँ मलाई अलि अप्ठ्यारो हुन्छ तर गरिन्छ बल्ल त ल अभि 12:30 भएछ अब अरू कामहरूतिर नि ध्यान दिनुपर्छ तिम्रो एक्जाम के छ अब कहिले छ फाइनान्सको छ यार दाइ फाइनान्सको छ टुरिज्म भ्याइयो होइन टुरिज्ममा चाहिँ यस्तो गफ दियो क्या त्यो त टुरिज्म त होइन फ्री राइटिङ जस्तो थियो क्या दाइ टुरिज्म हो र जस्तो थियो हो दाइ टुरिज्म राम्रो भयो भनेपछि त्यस्तै हो तर यो फ्री राइटिङवाला सब्जेक्टमा चाहिँ के लेख्दा चाहिँ निद्रा लाग्ने के अनि कति लेख्नु लेख्दा पनि निद्रा लाग्ने के गफ लेखिरहेको छ जस्तो त्यही हो अनि फाइनेन्सको छ अनि अरू त खासै फाइनेन्स कतिवटा बाँकी छ अब फाइनेन्सको 4वटा बाँकी छ दाइ 4वटा छ फाइनेन्सको पछि भोलिपल्ट जस्तो चाहिँ इन्टरनेसनल फाइनेन्स छ कर्पोरेट फाइनेन्स छ अनि एउटा सोसियल एन्टरप्रेन्योरसिप ल राम्रोसँग देऊ ल अब अहिले जान्छु पछि फेरि गरौँला गर्दै गरौँला अहिले हेर्न पाइएन क्या अनि केही छैन जे भयो नि कन्सिस्टेन्टली अब गरिराखौँ जे हुन्छ होइन गफ नि भइराखेको छ क्या अरे होइन ल अभि ल बाई है त ल बाई